हेलो फ्रेंड्स, आज हामी डिस्कस गर्नवाला छौँ एकाउन्टिङ अफ लेबर एन्ड ओभरहेड अनि त्यसको रिलेटेड केही क्वेसनहरू। अब सुरुमा हाम्रो इलिस्ट्रेसन 1 पिस वर्क स्किम। अब पहिलो क्वेसनमा हाम्रो के भनेको छ भने एउटा कम्पनी छ, त्यो कम्पनीले के गरेछ पिस वर्क सिस्टम रेमुनेसन एप्लाई गरेको छ। But also the guaranteed its employees 25% of the time based rate of the pay which based on 90 per hour for 8 hour. अनि फेरि के दिएछ, each unit should be take 3 minutes to produce standard time दिएको छ हामीलाई। इम्प्लोइलाई कति पेड गर्छौँ हामी त, नम्बर अफ आवर जति घन्टा काम गर्छन्, देयर आउटपुट शुड हेभ टेकन स्ट्यान्डर्ड आवर एन्ड पिस वर्क इज पेड एट द रेट अफ 80 पर स्ट्यान्डर्ड आवर। अब यहाँ हेरौँ, सुरुमा हाम्रो के दिएछ भने इम्प्लोइले 200 युनिट बनाएको छ अनि एउटा युनिटलाई कति टाइम लिएको छ, 3 मिनट। यानी 200 × 3 गरेपछि हाम्रो कति आउँछ त 600 मिनट। यानी 600 मिनट उसले काम गरेको छ अनि डिभाइड बाई हामी 60 गरेपछि कति आउँछ 10 आवर। अब इम्प्लोइको ग्रोस पे कति हुन्छ, उसले काम गरेछ 10 घन्टा। यहाँ यसलाई हामीले मिनटमा छ, मिनटलाई आवरमा कन्भर्ट गरेपछि 10 आवर आउँछ। अनि प्लस उसको पे कति दिएछौँ हामीले 80 पर स्ट्यान्डर्ड आवर। अब 10 आवर गरेको छ अनि 18 स्ट्यान्डर्ड आवर, यसको मतलब कति आयो 10 × 80 180 आयो। अनि हाम्रो क्वेसनले के भनेको छ भने तर त्यसले के दिएको छ भने ग्रान्टेड मिनिमम वेज पनि के गरेको छ दिएको छ। ग्रान्टेड इट्स इम्प्लोइ 25% अफ द टाइम बेस्ड रेट पे विच इज बेस्ड अन 90 पर आवर फर एन 8 आवर वर्किङ डे। अब हाम्रो ग्यारेन्टेड मतलब यस्तो, ग्यारेन्टेड मिनिमम भनेको हामीले काम गरौँ नगरौँ हैन, युनिट नप्रोड्युस गरे पनि यति मिनिमम त सेलेरी यति हामीलाई मिल्छ। कति दिएको छ 90 को रेटले 90 लेखौँ इन्टु कति आवरको 8 आवरको इन्टु यसको 75%। यसको 75% कति आउँछ 114 आयो। अब हाम्रो ग्रोस पे के हो, टोटलमा कति हो त पहिला यहाँ हेर्नु पर्यो। हाम्रो इम्प्लोइको ग्रोस पे कति दिएको छ 180 दिएको छ अनि ग्यारेन्टेड मिनिमम पाउनुपर्ने 114 हो। अब यो दुवैमध्येदेखि जुन ग्रेटर हुन्छ नि त्यही हाम्रो के हुन्छ, यसको ग्रोस पे हुन्छ, त्यो दिनको ग्रोस पे। ठिक छ। यसमा यस्तो क्वेसनहरुमा के गर्ने हो भने फर्स्ट अफ अल जति स्ट्यान्डर्ड टाइम काम गरेको छन् त्यसको हिसाबको जुन रेट दिएको हुन्छ क्याल्कुलेट गर्ने अनि यस्तै डिल गर्ने। अर्को हाम्रो दिएछ ओभर टाइम, जसरी कि अब एकाउन्टिङ फर लेबरमा हामी पहिले डिस्कस गरेका थियौँ। ओभर टाइम भनेको एक्सेस टाइम, नर्मल वर्किङ भन्दा जति बढीको टाइम काम गर्छन् त्यसलाई हामी ओभर टाइम भन्छौँ। अनि ओभर टाइम गरेपछि तिनीहरूलाई के मिल्छ त प्रिमियम मिल्छ, बेसिक भन्दा पनि अलि थोरै बढी अमाउन्टमा पैसाहरू पे मिल्छ, त्यसलाई हामी के भनिन्छ प्रिमियम। अनि ओभर टाइम भनेको नर्मल वर्किङ आवर भन्दा यदि एक्स्ट्रा काम गर्यो भने त्यसलाई ओभर टाइम भनिन्छ। अब यसमा हाम्रो के दिएको छ भने यो कस्टहरू डाइरेक्ट हुन् कि इन्डाइरेक्ट हुन् यो छुट्याउन दिएको छ। जसरी कि एउटा वेनिका भनेको एउटा डाइरेक्ट लेबर इम्प्लोइ हो जो वर्क गर्छ एट द स्ट्यान्डर्ड 35 आवर पर विक एन्ड पेड अफ बेसिक रेट अफ 12 पर आवर। अनि ओभर टाइम कति पे गरिन्छ एन्ड थर्ड इन द विक 8 सी वर्क 42 आवर एन्ड रिसिभ अफ 50 बोनस। अब यसले हामीलाई के भनेको छ भने सुरुमा क्वेसनले के सोधेको छ हाम्रो बेसिक पे पर द स्ट्यान्डर्ड आवर। स्ट्यान्डर्ड आवर कति दिएको छ 35 घन्टा, बेसिक पे त्यसको कति हो 12 हो। 35 × 12 गरेपछि हाम्रो कति आउँछ 420। अब यो त हाम्रो के दिएछ भने जुन डिरेक्ट इम्प्लोइ छ नि, डिरेक्ट इम्प्लोइको जुन बेसिक पेयर हुन्छ त्यो सबै के आउँछ डिरेक्ट कस्टमा आउँछ। अनि बेसिक पे पर ओभर टाइम आवरको पनि बेसिक पे कहाँ हुन्छ हाम्रो डिरेक्टमा आउँछ। अब ओभर टाइम त्यसले कति गरेको छ, नर्मल गर्न त्यो 35 घन्टा त्यसले गरेको छ 42 आवर। यानी 42 - 35 गरेपछि कति आयो 7 आयो इन्टु प्रिमियम कतिको दरले त 12 प्लस 1/3 12 को गऱ्यो भने 4, 12 प्लस अनि यसको के हुन्छ 1/3 भनेको 4, 12 अनि 4 कति भइहाल्छ हाम्रो 16 भइहाल्छ हैन, 16। अनि ओभर टाइम इज पेड एट द 1/3 इन अ विक सी वर्क द 42। अब 7 आवरको हामीले के गर्नु पर्यो 12 को रेटले ओभर टाइमको पेहरू क्याल्कुलेट गर्नु पर्यो। 12 × 7 कति हुन्छ 84। अब यो बेसिक पे पर ओभर टाइम आवरको बेसिक पे केमा आउँछ हाम्रो डिरेक्टमा आउँछ। तर ओभर टाइमको प्रिमियम जुन हुन्छ नि त्यो प्रिमियम कहाँ आउँछ इन्डाइरेक्ट आउँछ। प्रिमियम कति गर्यो त्यसले हाम्रो 7 घन्टा थियो, 7 घन्टा अनि प्रिमियम त्यसले कति पाएको छ भने यो जुन नर्मल छ नि रेट बेसिक रेट 12, यो 12 को 1/3 भनेको 4
यानी एक्स्ट्रा काम कति गरेको छ त्यसले नर्मल आवरभन्दा कति एक्सिक्युट गरेको छ 7 आवर अनि बेसिक पे भन्दा कति एक्सिक्युट गरेको छ 4 ले यानी 7 4 जा 28 यो हाम्रो के हो इन्डाइरेक्ट हो। प्रिमियम आफैमा के हो इन्डाइरेक्ट हो तर यदि प्रिमियम बापत जुन हामीले त्यसको बेसिक पे दिन्छ नि त्यो हाम्रो डाइरेक्ट कस्टमा आउँछ। अनि प्रिमियम इफ स्पेसिफिक कुनै कस्टमरको रिक्वेस्टमा भनेको छ भने त्यो बेला पनि त्यो के आउँछ डाइरेक्ट कस्टमा आउँछ। अब बोनस जहिले पनि हाम्रो के आउँछ इन्डाइरेक्ट हो डाइरेक्ट होइन। यसरी यो क्वेसनले मेनली हाम्रो के चेक गरेको छ भने हामीले डाइरेक्ट र इन्डाइरेक्ट कस्ट कसरी छुट्याउने त कसरी सेग्रिगेट गर्ने। फेरि एकचोटि के बुझ्ने हो भने जति पनि हाम्रो बेसिक पे हुन्छ स्ट्यान्डर्ड आवरको लागि त्यो सबै डाइरेक्टमा आउँछ। किनभने डाइरेक्ट किन आउँछ भने किनभने त्यसलाई हामी कस्ट पर युनिटमा चार्ज गर्न सक्छौँ। यस्तो जुन बेसिक पे हुन्छ ओभर टाइम आवरको ओभर टाइम आफैमा के हो ओभर टाइम गरेको बापत पाएको प्रिमियमहरू के हो सब इन्डाइरेक्ट कस्ट हो। तर जुन बेसिक पे हुन्छ ओभर टाइमको त्यो हाम्रो कहाँ हुन्छ डाइरेक्ट कस्टमा आउँछ। यस्तै ओभर टाइम प्रिमियम भनेको इन्डाइरेक्ट अनि बोनस त हरेकचोटि के हुन्छ इन्डाइरेक्ट हुन्छ। अब हामी इन्सेन्टिभ स्किममा अब जसरी कि हाम्रो के दिएछ भने द फलोइङ डेटा रिलेट टु द जब एसँग डेटा रिलेट गरेको छ। इम्प्लोइको बेसिक रेट कति दिएछ 4.8 पर आवरको रेट कति हो 4.8 हो। अनि फेरि एलाउड टाइम त्यसलाई टाइम एलाउड गरेको छ 1 घन्टा तर त्यसले टाइम कति लिएको छ 36 मिनट। द इम्प्लोइ इज पेड द बेसिक रेट फर द एलाउड टाइम जति एलाउड टाइम छ नि एलाउड टाइम त्यसको हामी के गरेछौँ बेसिक रेट पे गरेको छौँ फर द जब। एन्ड देन द बोनस पेड अन एनी टाइम सेभ अनि बोनस हामी जति टाइम सेभ गरेको छ त्यसको बेसिसमा हामी के गरेछौँ बोनस पे गरेछौँ। द बोनस इज क्यालकुलेटेड बेस्ड अन द फर्मुला हामीले फर्मुला पनि दिएछ टाइम टेकन अपन टाइम एलाउड इन्टु टाइम रेट इन्टु टाइम सेभ। अब सोल्युसनमा हाम्रो के हुन्छ भने सुरुमा बोनस हेरौँ टाइम कति उसले लिएको छ 36 मिनट। हामीले टाइम कति एलाउड गरेको छौँ 1 आवर भनेको 60 मिनट इन्टु टाइम रेट हाम्रो कति दिएको छ रेट हाम्रो दिएको छ 4.80 पर आवर। अब यहाँ हामी जब मिनटमा क्यालकुलेट गर्दैछौँ भने यहाँ पनि के गरिदिने त यसलाई डिभाइड बाई 60 गर्ने मिनटमा कन्भर्ट गर्नको लागि। अब इन्टु अब कति दिएछ हाम्रो त टाइम सेभ कति गरेको छ 24 मिनट किनभने टोटल हाम्रो आवर 1 आवर भनेको 60 मिनट हो 60 मादेखि 36 घटाएपछि टाइम सेभ आउँछ 24 मिनट। सबै मिनट यो आवरको बेसिसमा रेट दिएछ यसलाई हामीले डिभाइड बाई 60 गरेछौँ आवरमा चेन्ज गर्न मिनटमा चेन्ज गर्नको लागि। अब हाम्रो बोनस कति आयो 1.15 अनि हाम्रो बेसिक रेट जुन दिएछ नि इम्प्लोइले के भन्छ इम्प्लोइज पेड द बेसिक रेट फर द एलाउड टाइम फर द जब। अब एलाउड टाइम कति दिएको छ एलाउड टाइम फर द जब 1 आवर त्यसैले 1 आवरको नै बेसिक पे गरेको छ कति 4.80। अब दुवै क्यालकुलेट गरेपछि हाम्रो एन्सर कति आयो 5.95। अब क्वेसनमा अर्को हाम्रो के दिएको छ अर्को हाम्रो दिएको छ लेबर इफिसियन्सी क्यापासिटी एन्ड प्रोडक्सन भोल्युम रेसियो। पहिला बुझ्नु पर्यो तीनवटा टर्म्स हाम्रो इफिसियन्सी हैन अर्को भनेको क्यापासिटी अर्को भनेको हाम्रो प्रोडक्सन भोल्युम भनेको हाम्रो त्यही इफिसियन्सी टाइम्स क्यापासिटी। इफिसियन्सी भनेको के हो भनेको इफिसियन्सी भनेको कुनै पनि मालिम काम छ हामीले जति टाइम एलाउड गर्छौँ यदि त्योभन्दा कमै आवरमा त्यसले काम सक्यो भने हामीले के मान्छौँ त्यो बढी इफिसियन्ट छ त्यसको इफिसियन्सी बढी छ। एलाउड जति हामी टाइम एलाउड गरेछौँ त्योभन्दा कमै समयमा गर्यो भने मोर इफिसियन्ट। तर क्यापेसिटी ठ्याक्कै के हुन्छ उल्टो हुन्छ हामीले सोचेको हुन्छौँ त्यसले यति आउटपुट बनाउन सक्छ। मालिम लेटस सपोज हामी सोच्छौँ एउटा व्यक्तिले 10वटा युनिट एक दिनमा प्रड्युस गर्न सक्छ तर त्यो व्यक्तिले एक दिनमा यदि 12वटा युनिट प्रड्युस गर्यो भने त्यसको क्यापेसिटी के भयो त बढ्यो हैन। मतलब क्यापेसिटी के हुन्छ हाम्रो डाइरेक्ट त्यसको काम गर्ने त्योहरू कति युनिट त्यसले बढी प्रड्युस गर्न सक्छ त्योसँग रिलेट गर्छ। अनि इफिसियन्सी भनेको कति कम समयमा त्यसले काम भ्याउन सक्छ। अर्को हाम्रो दिएछ प्रोडक्सन भोल्युम रेसियो। प्रोडक्सन भोल्युम रेसियो भनेको इफिसियन्सी र क्यापासिटीको मल्टिप्लाई गरेपछि हामीलाई के आउँछ प्रोडक्सन भोल्युम रेसियो। सुरुमा हाम्रो के दिएको छ भने एउटा कम्पनी छ त्यसले बजेट गरेको छ 800 युनिट बनाउनको लागि इन 4 आवर। अब 800 युनिट बनाउनको लागि 400 आवरमा इन अ पिरियड एक्चुअल आउटपुट ड्युरिङ द पिरियड वान एक्चुअल आउटपुट कति दिएछ 840 युनिट दिएको छ विच टु 410 आवर मेक। हेरौँ हामीले के दिएको छ क्वेसनमा 410 आवर के हो यो आवर हो एक्चुअल आवर यो आवर हो हाम्रो बस्टेड आवर। हामीले 3वटा आवर यहाँ थाहा हुनु पर्यो एउटा
एक्चुअल आवर 410 जुन दिएकै हुन्छ, इजी नै दिएको हुन्छ। एउटा बजेटेड आवर, अर्को भनेको हाम्रो स्ट्यान्डर्ड आवर। स्ट्यान्डर्ड आवर निकाल्नको लागि त हामीलाई यो बजेटेड युनिट जुन छ नि, बजेटेड युनिट पर आवर, बजेटेड युनिट पर आवर पहिला निकाल्नु पर्यो। 800/400 गरेर 2 आउँछ, इन्टु के कति गर्नु पर्यो, जति युनिट बनेको छ यो गरेपछि हाम्रो के आउँछ, स्ट्यान्डर्ड आवर आउँछ। अब सुरुमा अब यहाँ जाम हामी स्ट्यान्डर्ड आवर क्याल्कुलेट गर्नलाई। स्ट्यान्डर्ड आवर क्याल्कुलेट गर्नको लागि हामीले के गर्नु पर्यो भने आवर पर युनिट गर्नु पर्यो हैन। स्ट्यान्डर्ड आवर क्याल्कुलेट गर्नको लागि अब 800 युनिटलाई 400 घण्टा लागेको छ हैन। अनि 1 घण्टामा कति युनिट बन्छ त यो गर्ने हो। 400/800 गरेपछि के हुन्छ, 0.4 आवर पर युनिट। एउटा युनिट बनाउनमा कति लाग्छ, 0.5 आवर लाग्छ। अनि यो निकालेपछि 800 युनिट अपन यो 400/800 युनिट गरेपछि 0.5 आवर आउँछ पर युनिट। अब आवर पर युनिटलाई हामीले एक्चुअल युनिट कति आउटपुट भएको छ 840, यसलाई मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ, स्ट्यान्डर्ड आवर आउँछ। यो स्ट्यान्डर्ड आवरमा धेरैजना झुक्छन्, कसरी निकाल्ने हो। पहिला हाम्रो के हुन्छ, जुन बजेटेड हुन्छ नि, बजेटेड युनिट, अनि फेरि यो बजेटेड आवरहरू जुन दिएको हुन्छ नि, पहिला हामीले के गर्ने हो भने यसलाई आवर पर युनिटमा निकाल्ने हो हैन। जब आवर पर युनिटमा आएपछि हामीले के गरिदिने हो, जति हाम्रो एक्चुअल आउटपुट हुन्छ, एक्चुअलमा प्रोडक्सन, त्यसलाई के गर्ने, मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ, स्ट्यान्डर्ड आवर आउँछ। अब लेबर इफिसियन्सी रेसियोको फर्मुला के हो भने स्ट्यान्डर्ड आवर फर एक्चुअल आउटपुट अपन एक्चुअल आवर वर्क टु प्रोड्युस आउटपुट। अब हाम्रो स्ट्यान्डर्ड आवर कति क्याल्कुलेट गरेछौँ हामीले 420, अनि हाम्रो एक्चुअलमा कति दिएको छ 410। यो क्याल्कुलेट गरेपछि हाम्रो एफिसियन्सी आयो 102। यस्तै लेबर क्यापासिटी रेसियोको फर्मुला के हो भने एक्चुअल आवर अपन टोटल बजेटेड आवर। एक्चुअल आवर 410 दिएको छ क्वेसनमा, बजेटेड 400 दिएको छ, मजाले क्याल्कुलेट गर्न मिल्यो। अब यस्तै हाम्रो प्रोडक्सन भोल्युम रेसियोको फर्मुला हो स्ट्यान्डर्ड आवर फर द एक्चुअल आउटपुट अपन टोटल बजेटेड आवर। अब स्ट्यान्डर्ड आवर कति दिएको छ, एक्चुअल आउटपुटको लागि हामी क्याल्कुलेट गरेछौँ 420 राखिदिउँ, अनि फेरि टोटल बजेटेड आवर भनेको 400 राखेपछि हाम्रो आयो यसरी 105% के आयो हाम्रो प्रोडक्सन भोल्युम रेसियो। मेन यो क्वेसनमा हामीले के गर्न छ भने यो स्ट्यान्डर्ड आवर कसरी निकाल्ने क्याल्कुलेसन के हो, मेन हो। यो क्याल्कुलेट गरेपछि हामीले मजाले फर्मुला यो राख्ने अनि सबै यो भ्यालुहरू क्याल्कुलेट गर्न सकिन्छ। अर्को हाम्रो के आएको छ भने लेबर टर्नओभर। जसरी कि कुनै पनि संस्थाहरू, कुनै पनि अर्गनाइजेसनहरूमा इम्प्लोइहरू के गर्छन् भने टर्नओभर रेटहरू हैन, इम्प्लोइहरू जबहरू छोडेर जाने फेरि आउने त्योहरू हाम्रो के हुन्छ, धेरै हुन्छ। अब लेबर टर्नओभर रेट भनेको के हो, लेबरको टर्नओभर कतिको छ र कतिको अर्गनाइजेसनमा लेबरहरूको कति, मतलब त्यो अर्गनाइजेसनभित्र कति लेबरहरू छोडेर जान्छन् अथवा कतिजनाले फेरि रिप्लेस गर्छन्, त्यो कुरा हामी लेबर टर्नओभर रेटमा पढ्छौँ। अब लेबर टर्न रेटको फर्मुला के हो भने नम्बर अफ द लेबर हु रिक्वायर द रिप्लेसमेन्ट अपन एभरेज नम्बर अफ इम्प्लोइ। अब यहाँ ख्याल गर्नु पर्यो, जसरी कि नम्बर अफ लेबर हु रिक्वायर द रिप्लेसमेन्ट, कतिजना रिप्लेस भएन त्यो सङ्ख्या यहाँ राख्नु पर्यो कि यो होइन कि नम्बर अफ मात्र। मालिम कुनै क्वेसनमा यसो दिइहाल्छ 500 लिभ गरे नि तर रिप्लेसमेन्ट मात्र 200 भयो भने यहाँ हामीले 200 राख्ने हो, नट 500। जतिजना लिभ गर्छन् त्यो राख्ने होइन, जतिजनाको रिप्लेसमेन्ट छ त्यो राख्ने हो यहाँ भ्यालु। अनि अब एभरेज नम्बर अफ इम्प्लोइ भनेको एभरेजमा के हुन्छ, ओपनिङ प्लस क्लोजिङ बाई 2 गरेपछि हाम्रो के हुन्छ, एभरेज नम्बर अफ इम्प्लोइ। जसरी कि यो क्वेसनमा के दिएको छ, 8 जनवरी अ कम्पनी इम्प्लोय 3641 इम्प्लोइ। ओपनिङमा कति थिएन 3641, अनि फेरि क्लोजिङमा हाम्रो कति भयो 3735। अब ड्युरिङ द इयर 624 इम्प्लोइ चुज टु लिभ द कम्पनी। अब त्यो बेला कति गरे त 624 जनाले कम्पनीलाई के गरे त लिभ गरे हैन। अब वाट वाज द लेबर टर्नओभर रेट फर द इयर, त्यो इयरको लेबर टर्नओभर रेट कति त। अब हाम्रो एभरेज नम्बर अफ इम्प्लोइ क्याल्कुलेट गर्नको लागि ओपनिङमा कति दिएको छ, यो दिएको छ, क्लोजिङमा यो दिएको छ, अपन 2 गरेपछि यति आयो, यहाँ एभरेजमा राखिदिने। अनि नम्बर अफ लेबर हु रिक्वायर द रिप्लेसमेन्ट, कतिजना रिप्लेस गरेको छन् 624, यहाँ के राखिदिने 624 इन्टु 100% क्याल्कुलेट गर्ने आइहाल्छ। मेन झुक्ने कुरा भनेको यहाँ हुन्छ, जतिजना रिप्लेसमेन्ट गर्छन् त्यति भ्यालु मात्र राख्ने हो। कहिले कहिले के हुनसक्छ, टर्नओभर बढी हुन्छ, धेरैजनाले छोड्छन्, 1000ले छोडिदिन्छन् तर रिप्लेस मात्र 600 हुन्छन्, त्यो बेला रिप्लेसमेन्ट हाम्रो 600 हुन्छ। अब यस्तै अर्को हाम्रो के दिएछ, एलोकेसन एन्ड एपोर्समेन्ट। हामीले यो च्याप्टर 5 ओभरहेडमा हामी के पढेको थियौँ भने जति पनि इन्डाइरेक्टहरू, प्रोडक्सन ओभरहेडको खर्चहरू, त्यो खर्चहरूलाई त कसरी बाँड्ने त। जसरी कि हाम्रो कुनै पनि
म्यानुफ्याक्चरिङ कम्पनी छ भने त्यहाँ केही प्रोडक्सन डिपार्टमेन्टहरू हुन्छ हैन, किनभने एउटा प्रडक्टलाई बनाउँदाखेरि विभिन्न डिपार्टमेन्टमा विभिन्न प्रोसेसहरूमा त्यो गएपछि बल्ल एउटा प्रोडक्ट के हुन्छ कम्प्लिट हुन्छ। त्यो बेला त्यो प्रोडक्टमा धेरै खर्चहरू लागेको हुन्छ, इन्डाइरेक्ट वेमा लागेको खर्चहरूलाई अब कसरी बाँड्ने त, कुन रिलायबल सोर्सले बाँड्ने त, रिलायबल बेसिसमा बाँड्ने त, त्यो कुराहरू हाम्रो के हुन्छ एपोर्चमेन्टमा आउँछ, एलोकेसन एन्ड एपोर्चमेन्ट। सुरुको क्वेसन हाम्रो के दिएको छ भने एउटा कम्पनी छ जसको दुईवटा के दिएको छ प्रोडक्सन कस्ट सेन्टर दिएको छ, एउटा एसेम्ब्ली छ र फिनिसिङ छ, एसेम्ब्ली र फिनिसिङ दिएको छ। अनि यसको साथसाथमा सर्भिस डिपार्टमेन्टहरू पनि दिएको छ, मेन्टेनेन्स, क्यान्टिन हैन। अनि हामीलाई के दिएको छ भने इन्डाइरेक्ट मेटेरियल हाम्रो लागेको छ 20,000, रेन्ट लागेको छ 15,000, इलेक्ट्रिसिटी 10,000, मेसिन डिप्रेसिएसन 5,000, इन्डाइरेक्ट लेबर 16,520। अब सुरुमा हामीले के भनेको छ भने कम्प्लिट द एक्सट्र्याक्ट फ्रम द ओभरहेड एनालिसिस सिट सोन बिलो। हामीलाई के दिएको छ भने फर्स्टमा हेरौँ त इन्डाइरेक्ट मेटेरियल हामीले कसरी बाँडेको छ, यहाँ डाइरेक्ट वेमा बाँडिदिएको छैन। इन्डाइरेक्ट मेटेरियललाई यो भनेको एरिया यो हो हैन, पावर एरियालाई यो हो, मेसिन भ्यालु यो हो, अनि यो इन्डाइरेक्ट मेटेरियललाई त्यस्तै एलोकेट गरिदिएको छ, बाँडिदिएको छ 7,000, 8,000, 3,000, 2,000, 20,000। मतलब डाइरेक्टली हाम्रो के गरेको छ एलोकेट गरेको छ। यसमा एपोर्चमेन्ट गर्नु पर्दैन। एपोर्चमेन्ट किन गर्नु पर्दैन भने यसले ठ्याक्कै जति छ त्यसलाई के गरिदिएको छ बाँडिदिएको छ। त्यसैले गर्दा सुरुको यो जुन हाम्रो हुन्छ नि इन्डाइरेक्ट मेटेरियल एलोकेट डाइरेक्टली टु द रेलेभेन्ट कस्ट सेन्टर, हरेक कस्ट सेन्टरमा डाइरेक्टली के गरेको छ एलोकेट गरेको छ। अब अर्को हाम्रो 2 मा रेन्ट दिएको छ, रेन्ट कति दिएको छ 15,000 आएको छ। अब रेन्टलाई कुन बेसिसमा बाँड्ने त, रेन्टलाई जति त्यसको एरिया छ नि त्यसको एरियाको बेसिसमा के गर्ने त हामीले बाँड्ने हो। जसरी कि एसेम्ब्लीमा कति एरिया कन्ज्युम गरेको छ 1,000, फिनिसिङमा 2,000 हैन, मेन्टेनेन्समा 500, अनि फेरि क्यान्टिनमा कति दिएको छ 500। अब टोटल हाम्रो कति छ एरिया 4,000 दिएको छ, टोटल एरिया 4,000। अनि फेरि हाम्रो एसेम्ब्लीमा कति एरिया कभर गरेको छ 1,000 र टोटल रेन्टको कस्ट कति हो 15,000। यति मल्टिप्लाई गरेपछि हाम्रो कति आउँछ त एसेम्ब्लीमा कति एपोर्सन गर्ने त रेन्टको भ्यालु त्यो आइहाल्छ। यस्तै हामी फिनिसिङको लागि पनि गर्न सक्छौँ। फिनिसिङमा लागेको छ हाम्रो 2,000, फिनिसिङको एरिया 2,000 अपन टोटल एरिया हाम्रो 4,000 इन्टु टोटल कस्ट भनेको 15,000। यस्तै यसलाई पनि हामी बाँड्न सक्छौँ। त्यस्तै थर्डमा हाम्रो दिएको छ इलेक्ट्रिसिटी 10,000 आएको छ। इलेक्ट्रिसिटीको लागि रिलायबल बेसिस के हुनसक्छ भने हाम्रो किलोवाट आवर हुनसक्छ। किलोवाट आवरको बेसिसमा हामी बाँड्न सक्छौँ। जसरी कि एसेम्ब्लीमा यति लागेको छ, फिनिसिङमा यति, मेन्टेनेन्समा यति, क्यान्टिनमा यति। अब बाटम ल टोटल कति लागेको छ 10,000 किलोवाट पावर। अब एसेम्ब्लीमा कति लागेको छ 4,000, 2,750। अब यो 2,750 जुन लागेको छ हैन, 2,750लाई अपन 10,000 इन्टु टोटल यसको खर्च कति हो इलेक्ट्रिसिटीको इन्टु 10,000 गरेपछि एसेम्ब्लीको कस्ट आइहाल्छ। यस्तै फिनिसिङको कस्ट निकाल्न छ भने 4,500 अपन टोटलमा कति दिएको छ 10,000 इन्टु कति खर्च छ इलेक्ट्रिसिटीको 10,000 यहाँ गरेछ इलिस्ट्रेसनमा ठ्याक्कै 45 आयो। यस्तै मेसिन डेप्रिसिएसन एपोर्चमेन्ट टु द अल द कस्ट सेन्टर अन द टोटल। अब मेसिनको लागि हाम्रो के चाहियो त यसको भ्यालुहरू दिएको छ। मेसिनको भ्यालु 45,000, 35,000 यति दिएको छ। टोटलमा 1 लाख दिएको छ हैन। अब ठ्याक्कै सेम बेसिसमा यसको पनि 45,000 अपन टोटल यति इन्टु कतिलाई बाँड्न छ भने 5,000। यस्तै कल्कुलेसन गरेपछि भ्यालुहरू आइहाल्छ मजाले हैन। अब अर्को हाम्रो के दिएको छ इन्डाइरेक्ट लेबर कस्ट। इन्डाइरेक्ट लेबर कस्टको कलम हेरौँ त। इन्डाइरेक्ट लेबर कस्टमा डाइरेक्टली बाँडिदिएको छ 1,600, 2,000 जति पनि यो कस्ट सेन्टर छ त्यो कस्ट सेन्टरमा डाइरेक्टली बाँडिदिएको छ। त्यसैले गर्दा यसलाई एपोर्सन गर्न परेन, किनभने डाइरेक्टली एलोकेट गरिदिएको छ कुनमा कति त हैन। अब नेक्स्टमा अर्को हाम्रो दिएछ डाइरेक्ट रिअपोर्समेन्ट। सुरु अब यहाँ हेरौँ दुईवटा हाम्रो डिपार्टमेन्टहरू छन्। प्रोडक्सन डिपार्टमेन्ट हाम्रो कुन छ, एउटा एसेम्ब्ली, अर्को फिनिसिङ दिएको छ, मेन्टेनेन्स दिएको छ, क्यान्टिन दिएको छ। क्वेसनले के भनेको छ भने द टोटल ओभरहेड एलोकेटेड एन्ड एपोर्सन टु द प्रोडक्सन एन्ड सर्भिस कस्ट सेन्टर अफ एलटिआर। अब एसेम्ब्लीमा कस्ट यति दिएको छ, फिनिसिङको कस्ट, मेन्टेनेन्सको र क्यान्टिनको कस्ट दिएको छ, सबको कस्ट दिएको छ। हामीले के भनेको छ द एमाउन्ट अफ द टाइम स्पेन्ड बाई द मेन्टेनेन्स कस्ट सेन्टर सर्भिसिङ इक्विपमेन्ट इन एसेम्ब्ली एन्ड फिनिसिङ कस्ट सेन्टर हेज बिन एनालाइज एट द फलो। मेन्टेनेन्सको हैन कति टाइम इन्भेस्ट गरेको छ त
मेन्टेनेन्सले यो मेन्टेनेन्स कस्ट सेन्टरको सर्भिसहरू एसेम्ब्लीमा र फिनिसिङको कस्ट सेन्टरमा एनालाइज गरेको छ। जसरी कि एसेम्ब्लीमा 60%, फिनिसिङमा कति लागेको छ 40%। अब कम्प्लिट द ओभरहेड एनालिसिस। पहिला अब यो हेरौँ, क्यान्टिन ओभरहेड आर रिअपोर्सन अन द बेसिस अफ द नम्बर अफ द इम्प्लोइ द्याट वर्क इन द कस्ट सेन्टर टु इट्स सर्भिस। जसरी कि यो क्यान्टिन छ नि, यो क्यान्टिनको लागि त रिलायबल बेसिस के हुन्छ, कति नम्बर अफ इम्प्लोइ छन् त्यही अनुसार हामीले के गरिदिन्छौँ, कस्टलाई क्यान्टिनको कस्ट हुन्छ नि 6600, यसलाई हामी के गरिदिन्छौँ, बाँडिदिन्छौँ होइन। अब यहाँ हेरौँ, 18 जना एसेम्ब्लीमा छन्, 30,000 फिनिसिङमा छन्, 12,000 मेन्टेनेन्समा छन्, यानि हाम्रो कति छन् त टोटल। अब क्यान्टिन ओभरहेड आर रिपोर्सन अन द बेसिस द नम्बर अफ इम्प्लोइ द्याट वर्क इन कस्ट सेन्टर, टोटल इम्प्लोइ द्याट इट इन द क्यान्टिन। क्यान्टिनमा कतिजना खान्छन् त हाम्रो 18 + 30 48 जना। अनि रिपोर्सन टु द एसेम्ब्ली कस्ट सेन्टर, अब एसेम्ब्लीमा 18 जना छन्, अपन टोटल कति दिएको छ 48 इन्टु हामीले कतिले बाँड्दैछन् 6600लाई कति आयो 2475। अब यहाँ हेर्नुपर्ने कुरा के छ भने क्यान्टिनको कुरा मेन्टेनेन्समा युज भएको छैन, यहीँ भनिदिएछ। द क्यान्टिन फिड द स्टाफ द्याट वर्क फर द कम्पनी इन द एसेम्ब्ली एन्ड फिनिसिङ। एसेम्ब्ली र फिनिसिङमा मात्र यसको कस्ट बाँड्न मिल्छ, किनभने मेन्टेनेन्समा भएको इम्प्लोयरहरूले यहाँको खाना क्यान्टिनको खाना खाएको छैन। त्यसैले गर्दा क्यान्टिनको कस्टलाई मात्र हामीले दुईवटामा बाँड्न मिल्छ। त्यसैले हामीले के गरेछौँ, यो दुवैको टोटल गरेछौँ, टोटलमा 48 आएको छ। अनि 18 अपन 48 इन्टु कतिले बाँड्दैछौँ 6600लाई। यस्तो यो मेथडले हामीले के गर्दैछौँ, बाँड्दैछौँ, डाइरेक्टली के गर्दैछौँ, यो कस्टलाई बाँडिदिएको छौँ। यो हाम्रो के हो, डाइरेक्ट रिअपोर्समेन्ट हो। अब अर्को के दिएको छ भने हाम्रो एसेम्ब्ली, अब एसेम्ब्ली फिनिसिङ यो के दिएको छ भने अब मेन्टेनेन्समा हेरौँ, मेन्टेनेन्समा एसेम्ब्लीको कति पर्सेन्ट लिएको छ 60%, फिनिसिङ 40%। ठ्याक्कै के गरिदिने त, मेन्टेनेन्सको 60% कति त, मेन्टेनेन्स 18,600 हो, यसको 60% एसेम्ब्लीमा अनि यसको 40% कहाँ त फिनिसिङमा। दुईवटा बेसिस दिएको छ। क्यान्टिनको लागि बाँड्ने बेसिस भनेको नम्बर अफ इम्प्लोइ भइहाल्यो होइन। अनि फेरि यिनीहरूलाई एसेम्ब्ली र फिनिसिङलाई बाँड्नको लागि हामीलाई पर्सेन्टेजको बेसिसमा दिएको छ। त्यही पर्सेन्टेजको बेसिसमा हामीलाई यो कस्टलाई मेन्टेनेन्समा लागेको कस्ट 18,600लाई बाँडिदिने हो एसेम्ब्ली र फिनिसिङमा। यो थियो हाम्रो डाइरेक्ट रिअपोर्समेन्ट। अर्को हाम्रो के दिएको छ, स्टेप डाउन रिअपोर्समेन्ट। स्टेप डाउन रिअपोर्समेन्टमा के हुन्छ भने एक स्टेप डाउन मतलब हाम्रो त प्रोडक्सन डिपार्टमेन्ट त हाम्रो हुन्छ एसेम्ब्ली फिनिसिङ होइन। यस्तै यो मेन्टेनेन्स छ, क्यान्टिन छ, अब यसमा हेर्नुपर्ने हो कसले कसको बढी युज गरेको छ होइन, त्यसको रेसियो के गरिदिने यसमा पहिला बाँडिदिने होइन। जसरी कि मानले मेन्टेनेन्सले क्यान्टिनको बढी युज गरेको छ भने मेन्टेनेन्सलाई के गरिदिने फिनिसिङमा, एसेम्ब्लिङमा र क्यान्टिनमा बाँडिदिने होइन, यसलाई 0 गराइदिने। त्यसपछि क्यान्टिनलाई के गरिदिने मात्र फिनिसिङ र एसेम्ब्लीमा बाँड्ने। यो मेथड हो हाम्रो स्टेप डाउन मेथड। अब यसमा हेरौँ क्वेसनले के भनेको छ, द टोटल ओभरहेड एलोकेट गरेको छ एसेम्ब्लीमा यति, फिनिसिङमा यति यो दिएको छ। हामीले के भनेको छ, द क्यान्टिनले फिड गर्छ अल द स्टाफ द्याट वर्क फर द कम्पनी इन मेन्टेनेन्स फिनिसिङ एन्ड एसेम्ब्ली। हेरौँ क्यान्टिनले के गरेको छ, तिनटैलाई फिड गरेको छ, ओके, बट द मेन्टेनेन्स स्टाफ डु नट प्रोभाइड द सुकुम्डो क्यान्टिन। हेर क्यान्टिनले के गरेको छ, तिनटैले सर्भिस प्रोभाइड गरेको छ, खाना प्रोभाइड गरेको छ, तर मेन्टेनेन्सले क्यान्टिनलाई प्रोभाइड गरेको छैन। मेन्टेनेन्सले मात्र फिनिसिङ र एसेम्ब्लीलाई प्रोभाइड गरेको छ। अब सुरुमा क्यान्टिनलाई बाँड्न छ भने होइन, क्यान्टिनलाई बाँड्न छ भने कुन बेसिसमा बाँड्ने त, नम्बर अफ इम्प्लोइको बेसिसमा बाँड्ने। क्यान्टिनले त तिनटैले सर्भिस प्रोभाइड गरेको छ भने टोटल कति भयो त 18 + 30 + 12 60 जना इम्प्लोइ छन्। अब एसेम्ब्लीमा 18 को लागि कति भइहाल्छ त 18 अपन टोटल 60 इन्टु क्यान्टिनको कस्ट कति दिएको छ 6600। यस्तो गरेर हामी बाँड्दियौँ, क्यान्टिनलाई बाँड्दियौँ एसेम्ब्लीमा होइन, बाँड्दियौँ। अब फेरि हामी आयो मेन्टेनेन्समा। योभन्दा पहिला क्वेसनमा के थियो भने मेन्टेनेन्सले होइन अरूलाई पनि सर्भिस प्रोभाइड गरेको थियो, क्यान्टिनलाई पनि सर्भिस प्रोभाइड गरेको थियो, तर अहिले मेन्टेनेन्सले के गरेको छ, मात्र फिनिसिङ र एसेम्ब्लीलाई सर्भिस प्रोभाइड गरेको छ। त्यसैले यो मेन्टेनेन्सको जुन कस्ट छ नि, यो हाम्रो 18,600, यसलाई दुईवटामा मात्र बाँड्ने हो। कसमा त, एसेम्ब्ली र फिनिसिङमा। कति पर्सेन्ट, 60 र 40%। ठ्याक्कै के गरिदिने 60% एसेम्ब्लीमा बाँडिदिने, 40% फिनिसिङमा बाँडिदिने। ठिक छ। यसको मेन भनेको के हो भने, स्टेप डाउनको मेथड भनेको के हो भने, जसले यदि मानलिउँ सर्भिस हाम्रो डिपार्टमेन्ट दुईवटा छ, मेन्टेनेन्स र क्यान्टिन। इफ क्यान्टिनले मेन्टेनेन्सको युज गरेको छ भने
क्यान्टिनलाई के गरिदिने 3टाइमा बाँडिदिने, ठिक छ। अनि फेरि लास्टमा यो मेन्टेनेन्सलाई 2टामा बाँडिदिने। यो हाम्रो स्टेप डाउन मेथड। अर्को हाम्रो दिएछ रिसिप्रोकल रिइन्फोर्समेन्ट। रिसिप्रोकलमा हाम्रो के गर्ने हो भने मेनली हाम्रो रिसिप्रोकलमा इक्वेसन जस्तो बनाउने र सल्भ गर्नेवाला हो। जसरी कि यसमा हाम्रो के दिएको छ, एसेम्बली, फिनिसिङ, मेन्टेनेन्स, क्यान्टिन सबको कस्टहरू दिएको छ। द मेन्टेनेन्स कस्ट आर रिइन्फोर्समेन्ट अन द बेसिस अफ द टाइम स्पेन्ड सर्भिसिङ इक्विपमेन्ट। अब यो मेन्टेनेन्सको कस्टलाई एसेम्बलीमा बाँटेको छ, फिनिसिङमा बाँटेको छ, क्यान्टिनमा बाँटेको छ र क्यान्टिन कस्ट सेन्टर ओभरहेड टु बी रिइन्फोर्समेन्ट अन द बेसिस अफ द नम्बर अफ इम्प्लोइ। बेसिस पनि दिएको छ, कसको बेसिसमा हामी बाँटेको छौँ, नम्बर अफ इम्प्लोइ हैन। अनि फेरि तीनटै कस्ट सेन्टरमा यो क्यान्टिनको 3टै कस्ट सेन्टरमा बाँडेको छौँ। अब हामीले के क्वेसनले के सोधेको छ भने कम्प्लिट द ओभरहेड एनालिसिस सिट बिलो एन्ड रिइन्फोर्समेन्ट टु द। अब सुरुमा हेरौँ रिइन्फोर्समेन्ट क्यान्टिन टु एसेम्बली। अब क्यान्टिनलाई रिइन्फोर्समेन्ट गरेको छौँ एसेम्बलीमा। पहिला सुरुमा हेरौँ त क्यान्टिनको कुन हो हाम्रो, क्यान्टिनको यो दिएछ हैन। क्यान्टिन द क्यान्टिनको क्यान्टिनमा कतिवटा छन्, 3टाइमा बाँड्ने छ भने 3टाइको पहिला सम गरिदिने। कति छ 30 + 18 + 12 गरेपछि 60 हैन। अनि एसेम्बलीमा कति छन् 18/60 इन्टु क्यान्टिनको कस्ट कति त कतिलाई बाँड्दैछौँ 6600लाई 6600 गरिदिने 1980 आयो। यस्तै रिइन्फोर्समेन्ट मेन्टेनेन्स टु एसेम्बली हैन। अब मेन्टेनेन्समा यो जुन मेन्टेनेन्स छ नि एसेम्बलीमा कति त मेन्टेनेन्सलाई हामी पर्सेन्टेजको बेसिसमा बाँडेको छौँ 50%, 40%, 10%। मेन्टेनेन्सको 50% एसेम्बलीमा आएको छ। मेन्टेनेन्स चाहिँ 18,600। 18,600को 50% हामीले के गरिदिने हो भने बाँडिदिने हो। अब सुरुमा के ख्याल गर्नुपर्छ, यहाँ हामीले जब यो क्यान्टिनको बाँडेछौँ नि यो क्यान्टिनको जब हामी बाँड्छौँ त यो क्यान्टिनको 12 यसमा जान्छ, 30 यसमा, 18 यसमा। जुन हाम्रो मेन्टेनेन्सको कस्ट छ नि पहिला 18,600। अब यो मेन्टेनेन्सको कस्ट 18,600 प्लस समथिङ केही हुन्छ, किनभने मेन्टेनेन्सले पनि क्यान्टिनको युज गरेको छ। त्यसले गर्दा यहाँ 18,600 प्लस 12/60 इन्टु 6,600 यो गरेपछि 18,600मा केही प्लस गरेपछि हाम्रो भ्यालु कति आएको छ 19,000, मतलब 18,600 यो गरेपछि हाम्रो भ्यालु कति आएको छ 19,920। त्यसैले यहाँ ख्याल गरौँ हामीले 19,920लाई बाँडेको छौँ। किन यहाँ 18,600लाई बाँडेनौँ, किनभने 18,600 त पहिले मेन्टेनेन्समा थियो। अनि मेन्टेनेन्सले के गरेको छ क्यान्टिनको पनि युज गरेको छ, क्यान्टिनबाट सर्भिस लिएको छ भने अब मेन्टेनेन्समा क्यान्टिनको पनि कस्ट एड गर्नु पर्यो। कुन बेसिसमा, यही नम्बर अफ इम्प्लोइ बेसिसमा। त्यसैले 12/16 इन्टु 6,600 यो गरेपछि मेन्टेनेन्सकोमा पहिले अलरेडी 18,600 थियो, त्यसमा प्लस यो गरेपछि केही कस्ट आउँछ, त्यो जोडेपछि हाम्रो कति आयो त 19,920। अब यो 19,920लाई 50% हाम्रो कहाँ लागेको छ एसेम्बलीमा 50% बाँडिदिने। यस्तै बनेछ रिइन्फोर्समेन्ट क्यान्टिन टु एसेम्बली। अब क्यान्टिनलाई एसेम्बलीमा बाँडिन्छ त यो क्यान्टिन छ नि क्यान्टिन एसेम्बलीमा। अब यसको कति भएको छ 18 हैन, अपन टोटल कति छ 60 इन्टु 90 92 जति यसको छ। यो गरेपछि हाम्रो कति आयो 598। अब अर्को हाम्रो के दिएछ रिइन्फोर्समेन्ट मेन्टेनेन्स टु एसेम्बली। अब मेन्टेनेन्सलाई एसेम्बलीमा बाँड्यो नि त। अब यहाँ हेरौँ मेन्टेनेन्स कहाँ छ, यहाँ छ। मेन्टेनेन्सलाई हामीले के गर्न छ रिइन्फोर्समेन्ट गर्न छ, कसमा त एसेम्बलीमा कति युज गरेको छ 50%। अब 50%ले हामीले के गर्ने बाँडिदिने। यो गरेपछि हाम्रो कति आयो 199। अब यो भ्यालुहरू के गरिदिने यहाँ राखिदिने। फर्स्ट अफ अल यहाँ मेन बुझ्नुपर्ने हो कुरा यही हो, जसरी कि हाम्रो सर्भिस हेर्नु पर्यो। जसरी कि यो क्यान्टिन छ नि क्यान्टिनले मेन्टेनेन्सलाई पनि सर्भिस दिएको छ भने यो क्यान्टिनको कस्ट मेन्टेनेन्समा पनि के हुन्छ गएर एड हुन्छ। पहिले जुन मेन्टेनेन्समा थियो 18,600 यसमा पनि कस्ट केही एड हुन्छ। अब बल्ल मेन्टेनेन्सले आफ्नो के गर्छ कस्टहरूलाई यसमा बाँडेको हुन्छ। अर्को हाम्रो दिएछ रिसिप्रोकल रिइन्फोर्समेन्ट पार्ट 2। रिसिप्रोकल रिइन्फोर्समेन्टमा के हुन्छ भने हामीले मेन इक्वेसन बनाउने हो र इक्वेसनलाई सल्भ गर्ने हो। जसरी कि हाम्रो दुईवटा डिपार्टमेन्ट हुन्छ हैन, सर्भिस डिपार्टमेन्टहरू अथवा प्रोडक्सन डिपार्टमेन्टहरू हेरौँ। अब जसरी कि हाम्रो एउटा के दिएछ मेन्टेनेन्स दिएको छ हैन,
अनि एउटा के दिएको छ क्यान्टिन दिएको छ मेन्टेनेन्स र क्यान्टिन। अब हेरौँ मेन्टेनेन्समा पहिलेबाट खर्च कति दिएको छ 18,600 पहिलेबाट। योभन्दा पहिला क्वेसनमा दिएको थियो 18,000 कति त 600। यहाँ हेरौँ यहाँ हामी अलरेडी दिएको छ मेन्टेनेन्समा 18,600 अनि क्यान्टिनमा 6,600। यो कुरा हाम्रो यहाँ आएको छ। यहाँ हेरौँ मेन्टेनेन्समा कति छ 18,600 क्यान्टिनमा कति दिएको छ 6,600। अब यो इक्वेसन कसरी बनाउनु त जसरी कि मेन्टेनेन्समा क्यान्टिन कति युज भएको छ त मेन्टेनेन्सको हेरौँ त मेन्टेनेन्स भनेको पर्सेन्टेजको बेसिसमा कति दिएको छ हाम्रो। अब मेन्टेनेन्समा क्यान्टिन कति युज भएको छ 20% यहाँ दिएको छ। यो मेन्टेनेन्स छ नि यो मेन्टेनेन्समा क्यान्टिन कति युज भएको छ 20%, त्यसलाई हामीले के गरेछौँ 20% सी गरेछौँ। यस्तै क्यान्टिनमा मेन्टेनेन्स कति युज भएको छ क्यान्टिनमा मेन्टेनेन्स युज भएको छ हाम्रो यहाँ दिएको छ 10%, त्यसले यहाँ हामी के लेखेछौँ 10% अफ एम लेखेछौँ। यहीँ दिएको छ The amount of the time spent by the maintenance cost center service provider in the other three cost center has been maintenance को कस्टलाई कसरी बाडेको छ 10% क्यान्टिन यस्तोमा। त्यसैले यहाँ हामी के गरेछौँ क्यान्टिनको कस्ट 6,600 हो प्लस क्यान्टिन मेन्टेनेन्समा कति त मेन्टेनेन्समा क्यान्टिनको कस्ट। यो हामी क्यान्टिनको कस्ट क्याल्कुलेट गर्दाखेरि क्यान्टिनमा पहिलेबाट कस्ट 6,600 थियो प्लस क्यान्टिनको मेन्टेनेन्समा कस्ट कति त मेन्टेनेन्सबाट कति सर्भिस लिएको छ 10%, त्यसैले 10% एम। यस्तै मेन्टेनेन्सको पहिलेबाट खर्च थियो 18,600 अनि मेन्टेनेन्सले क्यान्टिनबाट कति सर्भिस लिएको छ 20%, त्यसैले 20% सी। अब यो दुवै इक्वेसनलाई हामीले के गर्ने हो सल्भ गर्ने हो। सल्भ गरेपछि के गर्ने हो भने यहाँ भ्यालुहरू राख्ने हो। भ्यालुहरू राखेपछि दुईवटा इक्वेसन छ सेम एम र सी को भ्यालु आउँछ। अब एम र सी को भ्यालु आएपछि ख्याल गरौँ त अब एसेम्बली अनि फिनिसिङको हामीलाई भ्यालु निकाल्न छ। अब एम को भ्यालु एउटा आयो अनि फेरि हाम्रो सी को पनि भ्यालु आयो। अब एसेम्बलीमा हेरौँ त पहिलेबाट एसेम्बलीमा कस्ट हाम्रो दिएको छ 17,350 प्लस एसेम्बलीमा हैन एसेम्बली मेन्टेनेन्समा कति त एसेम्बली मेन्टेनेन्समा यहाँ दिएछ 50%, त्यसैले 0.5 एम। यस्तै एसेम्बली क्यान्टिनमा कति त एसेम्बली क्यान्टिनमा कति दिएको छ 30%, त्यसैले यहाँ हामी के गरेछौँ 0.3 सी। सेम मेथड हामीले के गर्ने हो भने फिनिसिङमा पनि यस्तै गर्ने हो। फिनिसिङको कस्ट हाम्रो कति दिएको छ 36,417 दिएको छ हैन पहिलेबाट कस्ट। अब फिनिसिङको कस्ट मेन्टेनेन्समा कति त फिनिसिङको कस्ट मेन्टेनेन्समा 40 त यहाँ के हुन्छ 0.4 एम। यस्तै हाम्रो फिनिसिङको 23,970 पहिलेबाट छ अनि फिनिसिङको मेन्टेनेन्समा कति दिएको छ 40, त्यसैले 0.4 एम। यस्तै मेन्टेनेन्सको जुन छ नि फिनिसिङको मेन्टेनेन्समा भयो। अब फिनिसिङको हाम्रो क्यान्टिनमा हेरौँ क्यान्टिनमा कति दिएको छ क्यान्टिनमा हाम्रो दिएको छ 50% फिनिसिङ यहाँ हेरौँ, यसैले यहाँ हाम्रो के भयो 0.5 सी। अब एम र सी को भ्यालु हामी माथि नै क्याल्कुलेट गरेको हुन्छौँ, त्यही भ्यालुलाई हामी के गर्ने सब्स्टिट्युट गर्ने हो। सिम्पल पहिला बुझ्नु पर्यो इक्वेसन कसरी बन्ने हो। यसको मेन थिम नै के हो इक्वेसन बनाउने। इक्वेसन बनाउनुभन्दा पहिला हामीले के ख्याल गर्नु पर्यो त सुरुमा हाम्रो दुईवटा के हुन्छ भने सर्भिस डिपार्टमेन्ट दुईटा हुन्छन्, दुईटा हुन्छ हाम्रो प्रोडक्सन डिपार्टमेन्ट। सुरुमा हामीले जुन दुईटा हाम्रो सर्भिस डिपार्टमेन्ट हुन्छ तिनीहरूको पहिलेको कस्ट राखिदिने। जसरी कि मेन्टेनेन्समा पहिलेबाट 18,600 कस्ट थियो। अब मेन्टेनेन्सको अरू ठाउँमा कस्ट कति त मेन्टेनेन्सले क्यान्टिनबाट कति सर्भिस लिएको छ 20% यहाँ दिएको छ भने 20%। यस्तै क्यान्टिन सर्भिस डिपार्टमेन्ट हो पहिलेबाट यसको खर्च थियो 6,600। अब क्यान्टिनले अरू कहीँबाट मेन्टेनेन्सबाट कति खर्च लिएको छ यहाँ 10%। यो गरिदिने यो गरेपछि हामीले सब्स्टिट्युट गर्ने भ्यालुहरू निकाल्ने कतिको सी को र एम को भ्यालु निकाल्ने। अब प्लस हामीले त मेन चाहियो एसेम्बली अथवा फिनिसिङको कस्ट हैन। अब एसेम्बली र फिनिसिङको कस्ट चाहियो भने पहिला एसेम्बलीमा पहिलेबाट कस्ट कति थियो 17,350 योभन्दा पहिला क्वेसनमा दिएको इन्फर्मेसनमा दिएको छ। प्लस अब एसेम्बलीको अरू ठाउँमा खर्च कति छ एसेम्बलीले अब यहाँ हेरौँ एसेम्बलीले के गरेको छ मेन्टेनेन्सबाट कति खर्च लिएको छ त 50%, त्यसले 0.5 एम। यस्तै क्यान्टिनबाट 30%, त्यसले गर्दा 0.3। यस्तै यो भएको छ। यसमा मेन कुरा हो इक्वेसन बनाउने। यदि इक्वेसन बनाउन जान्यो भने मजाले सल्भ गर्न सकिन्छ। त्यही इक्वेसन बनाउन गर्दामा यही कुरा ख्याल गर्नु पर्यो कि कुनले कति % कसमा एक्सपेन्सेस छ। किनभने एम को एक्सपेन्स निकाल्दैछ भने एम को अरू ठाउँमा एक्सपेन्स कति त सी को अरू ठाउँमा एक्सपेन्स कति त यो ख्याल गर्नु पर्यो।
अर्को हाम्रो दिएछ ओएआर। ओएआर भनेको त ओभरहेड एब्जर्प्सन रेट। ओभरहेड एब्जर्प्सन रेट हामी कसरी क्याल्कुलेट गर्ने त? सुरुमा हाम्रो के हुन्छ भने ओएआर भनेको त हाम्रो जति पनि इन्डाइरेक्ट कस्टहरू छन् अथवा हाम्रो यो जुन बजेटेड प्रोडक्सन ओभरहेड छ त्योलाई बजेटेड प्रोडक्सन ओभरहेडलाई हाम्रो नर्मल क्यापेसिटीले डिभाइड गरेपछि हाम्रो के आउँछ? ओएआर पर युनिट आउँछ। ओएआर भनेको ओभरहेड एब्जर्प्सन रेट। ओभरहेडलाई कसरी एब्जर्ब गर्ने त? पर युनिटमा कसरी चार्ज गर्ने त? त्यो हाम्रो हो ओएआर। मानिलिउँ कुनै पनि हाम्रो कम्पनी छ भने त्यो कम्पनीले पहिला के गर्छ? एउटा हाम्रो बजेट कस्ट हुन्छ हैन, प्रोडक्सन बजेट यति मेरो खर्च लाग्न सक्छ प्लस यति मैले युनिट प्रोड्युस गर्न सक्छु। अब एक युनिटमा हाम्रो जुन प्रोडक्सन ओभरहेड छ त्यो प्रोडक्सन ओभरहेडलाई एक युनिटमा कति चार्ज गर्न सक्छन् त? त्यो कुरा हाम्रो कसले बताउँछ? ओएआरले बताउँछ, ओभरहेड एब्जर्प्सन रेट। अब यो भनेको हाम्रो पर युनिटमा पनि हुनसक्छ, लेबर आवरमा पनि हुनसक्छ, मेसिन आवरमा पनि हुनसक्छ। यसको बेसिसहरू फरक हुनसक्छ। अब सुरुमा यो क्वेसनमा हामीले के दिएको छ भने हामीलाई दिएको छ डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल, डाइरेक्ट एक्सपेन्सेस दिएको छ, प्राइम कस्ट दिएको छ। हामीलाई के भनेको छ? आरएस इलेक्ट्रिकले प्रोड्युस गर्छ अनि सेल्स गर्छ 1000 युनिट इन अ मन्थ। आरएसबी एब्जर्ब द ओभरहेड बेस्ड अन द नम्बर अफ द युनिट प्रोड्युस। जति युनिट बनाएको छ त्यही बेसिसमा यसले के गरेछ? ओभरहेडलाई के गरेको छ? एब्जर्ब गरेको छ। अब बेस्ड अन द पास्ट एक्सपिरियन्सको बेसिसमा आरएसटीले आफ्नो ओभरहेडलाई के गरेको छ? एस्टिमेट गरेको छ। जसरी कि हिटिङ कति 3000, पावर 2000, मेन्टेनेन्स 500। यसरी गरेपछि यो टोटल कति छ? 5500। यो हाम्रो ओभरहेड खर्चहरू हो। अब यो ओभरहेड जुन खर्च छ त्यसलाई कुन बेसिसमा बाँड्न बनेको छ त? एब्जर्ब ओभरहेड बेस्ड अन द नम्बर अफ द युनिट प्रोड्युस। जति नम्बर अफ युनिट प्रोड्युस भएको छ त्यसैको बेसिसमा बाँड्न छ। यो त हाम्रो खर्च आयो। अब यो खर्चलाई हामी के गरिदिउँ? 1000 युनिटमा बाँडिदिउँ। 1000 युनिटमा बाँडेपछि डिभाइड बाई 1000 गरेपछि कति हुन्छ? 5.5। पहिलेबाट हाम्रो प्राइम कस्ट कति दिएको छ? 16 दिएको छ। 16 प्राइम कस्ट प्लस यसमा ओभरहेड जोडेपछि हाम्रो के आउँछ? टोटल कस्ट आउँछ 5.50। मेरो यहाँ बुझ्नुपर्ने हो जुन जति पनि हाम्रो यो ओभरहेड हुन्छ प्रोडक्सन गर्दाखेरि लागेको ओभरहेड, हिटिङ, पावर, मेन्टेनेन्स, यिनीहरू जति पनि इन्डाइरेक्टमा लागेको खर्चहरू हुन्छन् यो खर्चहरूलाई के गर्ने त? नर्मल क्यापेसिटीबाट के गर्ने? डिभाइड गरेपछि हाम्रो के आउँछ? ओएआर आउँछ। अब यस्तै ओएआर यसमा हेरौँ हामीलाई के दिएको छ? ब्यालेट एलटिडी म्याक्स 3वटा प्रडक्ट बनाउँछ ए, बी र सी र इच पासेस थ्रु द 2 कस्ट सेन्टर र दुईटा कस्ट सेन्टरमा पास हुन्छ मेसिनिङ र एसेम्ब्लीमा। अब हामीले के दिएछ? बजेटेड प्रोडक्सन इन द इच कस्ट सेन्टर बाई द इच प्रोडक्ट ए 1000 युनिट, मेसिन 1 घन्टा मेसिन लाग्छ, एसेम्ब्ली 1 आवर, प्रोडक्ट बी युनिट दिएको छ, प्रोडक्ट सी यस्तै आवर दिएको छ यिनीहरूको। अब हामीले के भनेको छ? ओभरहेड आर बजेटेड एट द फलो। मेसिनमा लाग्ने ओभरहेड कति दिएछ? 1 लाख। एसेम्ब्लीमा लाग्ने ओभरहेड कति दिएको छ? 1.5 लाख। अब हामीले के भनेको छ? क्याल्कुलेट द ओएआर पर आवर फर द इच कस्ट सेन्टर एन्ड ओभरअल ब्ल्याङ्केट ओएआर पर आवर। पहिला बुझ्नु पऱ्यो ब्ल्याङ्केट ओएआर भनेको के हो? कमन ओएआर हो जुन के हुन्छ? सबको लागि सेम हुन्छ। जसरी कि हाम्रो यहाँ 2वटा डिपार्टमेन्ट दिएछ, एउटा मेसिनिङ एउटा एसेम्ब्ली हैन। एउटा हाम्रो के हुन्छ? डिपार्टमेन्टल ओएआर हुन्छ, फरक हुन्छ। जसरी कि मेसिनमा कति खर्च लागेको छ त्यही अनुसार हामीलाई यो कस्ट जुन छ त्यही अनुसार युनिटले डिभाइड गरिदिने हो हैन। अनि अर्को हाम्रो हुन्छ ब्ल्याङ्केट ओएआर। ब्ल्याङ्केट ओएआर भनेको के हो भने यो दुवैको लागि, मेसिनिङको लागि र एसेम्ब्लीको लागि दुवैको लागि कमन एउटा ओएआर निकाल्छन्, त्यसलाई हामी के भन्छौँ? ब्ल्याङ्केट ओएआर। अब यहाँ हामी के निकालौँ त? मेसिनिङमा हेरौँ, मेसिनिङको पार्टमा हेरौँ त। यसमा हाम्रो कति युनिट कति दिएको छ? 1000। प्रोडक्ट ए को 1000 युनिट। मेसिनिङमा कति टाइम लागेको छ? 1 घन्टा प्लस प्रोडक्ट बी को हेरौँ त। प्रोडक्ट बीमा कति दिएको छ युनिट? 2000 हैन। 2000 मेसिनरीमा कति लागेको छ? 2 आवर। यानी हाम्रो मेसिनरीमा कति आवर लाग्यो त? मेसिनरीको आवर एउटा प्रोडक्ट एमा लागेको छ 1 घन्टा प्रति युनिट अनि एउटा हाम्रो गरेको 2 घन्टा प्रति युनिट। जसले गर्दा अब हाम्रो मेसिनरीमा टोटल युनिट कति आवर लाग्यो त? किनभने यहाँ हामीले ओएआर पर आवरको बेसिसमा भनेको छ, त्यसैले हामी यहाँ जुन 1 आवर दिएको छ 1 आवर एउटा युनिटको लागि हो। 1000 को लागि 1000 × 1, यस्तै 2000 को लागि 2000 × 2। यसले यो गरेपछि हाम्रो 5000 आवर आयो। यानी मेसिनिङमा कति टोटल आवर लाग्यो त? 5000 आवर लाग्यो र यसको हाम्रो बजेट कति थियो त? 1 लाख।
अब 1,00,000 अपन 5,000 गरेपछि त पर आवरको बेसिसमा ओएआर आयो हैन, किनभने ओएआर पनि हामीलाई पर आवरको बेसिसमा सोधेको छ। कहिले पर आवरको बेसिसमा सोध्न सक्छ, कहिले पर युनिटको पनि बेसिसमा सोध्न सक्छ। त्यसैले बेसिस ख्याल गर्नु पर्यो। यदि पर आवरको बेसिसमा दिएको छ भने हामीले यहाँ के गर्नु पर्यो त मेसिनिङमा कति आवर लाग्यो त टोटल त्यो गरेर क्याल्कुलेट गर्ने। यस्तै सेम हाम्रो एसेम्ब्लीमा हेरौँ त। एसेम्ब्लीको लागि हाम्रो के दिएको छ भने एसेम्ब्ली पनि दुईवटा डिपार्टमेन्ट र दुईवटा प्रोडक्टमा युज भएको छ। प्रोडक्ट एमा 1 आवर पर युनिट 1000 × 1 भयो, अनि फेरि प्रोडक्ट बीमा त हाफ आवर लागेको छ एउटा युनिटमा, यानि 2000 युनिटको लागि कति लाग्छ त 2000 × 0.5 हैन। अनि प्लस अर्को भनेको एसेम्ब्ली हाम्रो प्रोडक्ट सीमा पनि लागेको छ। प्रोडक्ट सीमा कति त 4 आवर, कति युनिट छ 500 × 4 गरेपछि यो टोटल गरेपछि हाम्रो टोटल एसेम्ब्लीमा कति आवर लाग्यो त 4000 आवर लाग्यो एसेम्ब्लीमा। अब एसेम्ब्लीको कस्ट कति दिएको छ 1,50,000, 1,50,000 डिभाइड बाई 4000 आवर गरेपछि हाम्रो के आयो त 37.50। यो हाम्रो के आयो एसेम्ब्लीको ओभरहेड एब्जर्प्सन रेट आयो। अब ब्ल्याङ्केट ओएआर भनेको त दुवैमा लागेको कस्ट। ब्ल्याङ्केट भनेको त यो जुन मेसनिङ डिपार्टमेन्ट र एसेम्ब्ली डिपार्टमेन्ट दुवैमा लागेको जुन यो कस्ट छ ओभरहेड छ, यो दुवै ओभरहेडलाई जोड्ने प्लस दुवैमा कति आवर लागेको छ त्यो आवरले के गर्ने डिभाइड गरिदिने। जसरी कि मेसनिङमा पहिलेबाट ओभरहेड छुट्याएको त्यो 1,00,000 अनि एसेम्ब्लीमा त्यो 1.5 दुवैलाई जोडेपछि हाम्रो आउँछ 2.5 अपन कति आवरको लागि, किनभने आवरको बेसिसमा हामी बाँड्दैछौँ। ओएआर त हामीले आवरको बेसिसमा निकालेछौँ। मेसनिङमा लागेको आवर कति छ 5,000, एसेम्ब्लीमा लागेको आवर छ 4,000, टोटल हाम्रो 5,000 कति भयो 9,000। त्यसैले ब्ल्याङ्केट ओएआर निकाल्दाखेरि हामीले के गर्नु पर्यो भने डिपार्टमेन्टको कस्टलाई जोड्ने अपन टोटल युनिटले, अथवा युनिटको बेसिस दिएछ भने युनिटले, आवरको बेसिस दिएछ भने टोटल आवर जति लागेको छ त्यसले डिभाइड गरेपछि हाम्रो के आउँछ ब्ल्याङ्केट ओएआर। ब्ल्याङ्केट ओएआर भनेको कमन ओएआर। यो ओएआर दुवैको लागि के हुन्छ सेम हुन्छ, दुवै डिपार्टमेन्टको लागि सेम हुन्छ। अर्को हाम्रो दिएछ अन्डर एन्ड ओभर एब्जर्प्सन। अब जसरी कि अन्डर र ओभर एब्जर्प्सनको कन्सेप्ट यो हो, जसरी कि हाम्रो सुरुमा ओभरहेड कति बजेट गरेछौँ 80,000 हैन, लेबर आवर वर्क दिएको छ 20,000, यानि हाम्रो ओभरहेड छ 80,000 अनि लेबर आवरमा बाट्यौँ भने त हाम्रो कति आएको त 4 को रेटले आउँछ। 80,000 डिभाइड बाई 20,000 गरेपछि 4 आउँछ हैन, 4 आउँछ। तर एक्चुअलमा हाम्रो कति लागेको छ 90,000। अनि फेरि हाम्रो ओएआर कति आउँछ 4 × एक्चुअल युनिटले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ ओभरहेड एब्जर्ब्ड आउँछ। पहिला सुरुमा हामीले के क्याल्कुलेट गर्छौँ, फर्स्ट अफ अल हामीले क्याल्कुलेट गर्छौँ ओएआर ओभरहेड एब्जर्प्सन रेट, जुन के हुन्छ बजेटेड युनिट अपन मतलब बजेटेड कस्ट अपन बजेटेड युनिट। अब बजेटेड कस्ट दिएछ 80,000, अब युनिट नदिएर यहाँ आवरको बेसिसमा दिएको छ भने आवरको बेसिसमा क्याल्कुलेट गरिदिने 20,000 कति आयो त 4 पर लेबर आवर वर्क। यहाँ आवरको बेसिसमा दिएको छ त्यसैले युनिट पनि आवरको बेसिसमा, ठिक छ। अब यो 4 ओएआर हाम्रो आएपछि एक्चुअलमा यो त हामीले बजेट गऱ्यौँ कि 4 लाख छ, तर एक्चुअलमा कति युनिट प्रड्युस गरेछौँ 22,000, यानि हाम्रो हिसाबले त 4 × 22 गरेपछि कति लाग्नु पर्यो थियो 88,000, तर एक्चुअलमा कस्ट कति लाग्यो त 90,000। यानि हाम्रो जुन इस्टिमेसन गरेँ, इस्टिमेट हामी जुन गरेँ यो 88,000, यो त एक्चुअलभन्दा कम छ। एक्चुअलभन्दा कम छ भने हामीले अब प्रोडक्टमा त जति सोच्यौँ त्यति त एब्जर्ब गराउन सकेनौँ। हाम्रो अब के आयो यो केस अन्डर एब्जर्ब्ड। अन्डर एब्जर्ब्ड अथवा ओभर एब्जर्ब्ड कसरी थाहा हुन सक्छ यहाँबाट, यदि एक्चुअलभन्दा कम छ भने अन्डरको केस, एक्चुअलभन्दा बढी आयो भने ओभरको केस। यो केसमा के भएको छ एक्चुअल बढी छ अनि ओभरहेड एब्जर्ब्ड हाम्रो के दिएछ कम दिएछ, त्यसैले हाम्रो यो के को केस हो अन्डर एब्जर्बको केस हो। यस्तो ठ्याक्कै के गर्नु पर्यो त स्टेप ख्याल गर्नु पर्यो। यदि अन्डर र ओभरको क्वेसन आएपछि फर्स्ट अफ अल हामीले ओएआर क्याल्कुलेट गरिदिने हो। ओएआर क्याल्कुलेट गरेपछि जति पनि हाम्रो एक्चुअल युनिट छ नि, एक्चुअल युनिटसँग मल्टिप्लाई गरेपछि हाम्रो ओभरहेड एब्जर्ब आउँछ। जुन ओभरहेड एब्जर्बलाई के गर्ने त हामी कम्पेयर गर्ने एक्चुअलसँग। यदि एक्चुअलसँग कम छ भने अन्डर, एक्चुअलसँग बढी छ भने ओभर। अब नेक्स्ट हेरौँ हामी, यो क्वेसनमा हाम्रो के दिएको छ भने एक्चुअल ओभरहेड क्याल्कुलेट द बजेटेड फिक्स ओभरहेड फर द विक टु द नियरेस्ट 10। अब हामीलाई के सोधेको छ बजेटेड फिक्स ओभरहेड फर द विक। अब यहाँ हेरौँ, सुरुमा हामीलाई दिएछ बिजनेस एब्जर्ब इज फिक्स्ड ओभरहेड अन द बेसिस अफ द डाइरेक्ट लेबर आवर। बेसिस ओएआरको बेसिस दिएछ लेबर आवरको बेसिसमा। द बजेटेड डाइरेक्ट लेबर आवर फर द 12 विक भनेको बजेटेड आवर कति दिएको छ 4200
4200 दिएको छ। ड्युरिङ द विक 40,000 यति हजार डाइरेक्ट लेबर आवर वर्क वर्क। एक्चुअलमा डाइरेक्ट लेबर आवर वर्क कति भइरहेछन् 40-50 हैन। एन्ड द प्रोडक्सन ओभरहेड इन अकर, प्रोडक्सन ओभरहेड एक्चुअलमा कति इन अकर भएको छ 16,700। अनि ओभरहेड भनेको के भएको छ अन्डर एब्जर्ब भएको छ 1310 ले। अब यति बुझौँ कि एक्चुअलमा हाम्रो लागेको छ 16,700 अनि हाम्रो ओभरहेड एब्जर्ब भएको छ अन्डरले 1310, यानी 16,700 मा देखि 1310 घटाएपछि हाम्रो के आउँछ ओभरहेड एब्जर्ब आउँछ। ओभरहेड एब्जर्ब आयो हाम्रो 15,390। अनि ओभरहेड एब्जर्बको फर्मुला के हो भने ओभरहेड अब्जर्ब्ड इक्वल टु OAR इन्टु एक्चुअल एक्टिभिटी लेभल हो हैन। अब यहाँ हामीलाई क्याल्कुलेट के गर्न भनेको छ भने क्याल्कुलेट द बजेटेड फिक्स ओभरहेड फर द विक। अब यहाँ हाम्रो क्याल्कुलेट गर्ने भनेको छ बजेटेड फिक्स ओभरहेड। अब OAR को फर्मुला हाम्रो के हुन्छ भने ओभरहेड एब्जर्ब अपन के हुन्छ एक्चुअल एक्टिभिटी। ओभरहेड एब्जर्ब हाम्रो कति भएको छ 15,390 15,390 अपन 4,000 गरेपछि हाम्रो के आयो 3.8 पर आवर आयो। अनि बजेटेड फिक्स ओभरहेड निकाल्नको लागि त हामीलाई के चाहियो त बजेटेड युनिट चाहियो इन्टु OAR चाहियो, बजेटेड OAR। त्यसले गर्दा हाम्रो के आयो बजेटेड फिक्स ओभरहेड। अब हामीले बजेट कति गरेको थियौँ त यहाँ दिएको छ द बजेटेड डाइरेक्ट लेबर आवर फर 4200 बजेटेड 4200 इन्टु OAR ले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ बजेटेड फिक्स ओभरहेड। किनभने हामी OAR को फर्मुला के पढेको थियौँ भने OAR इक्वल टु टोटल बजेटेड कस्ट अपन टोटल युनिट बजेटेड युनिट। अब बजेटेड युनिट भनेको ठ्याक्कै हामी के गरेछौँ अब यहाँ तलको जुन थियो नि हाम्रो बजेटेड युनिट त्यो बजेटेड युनिटलाई के गरेछौँ मल्टिप्लाई गरेछौँ OAR बाट। त्यो मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ बजेटेड फिक्स ओभरहेड। हस्, धन्यवाद।